हे भगवान, हे प्रभु, गरुडजी प्रश्न गर्नुहुन्छ, हे केशव, यमलोकको मार्ग कस्तो दुःखदायक छ, त्यहाँ कस्ता किसिमका पापीहरू पुरुषहरू जहाँ छन् सो मलाई बताइ बक्स्योस्। भगवान भन्नुहुन्छ, हे गरुडजी, यमलोकको मार्ग अति दुःखद छ। म तिमीलाई बताउँदछु, तिमी मेरा अनन्य भक्त हौ, तैपनि मेरो स्वयं पार्षद भक्त भएर, मेरा आफ्ना स्वयं वाहन भएर पनि तिमी पनि अत्यन्त रूपले नरकको वर्णन सुनेर डराउने छौ। त्यस कारणले गर्दा त्यहाँका बाटामा वृक्षको छाया छैन जहाँ त्यो पापी पुरुष अथवा मानवले विश्राम गर्न सकुन्। त्यो बाटोमा वृक्षहरूको छाया नै छैन। वहाँ अन्न पनि छैन जसले प्राणीले आफ्नो प्राण रक्षा गर्न सकोस्। त्यस्तो किसिमको बाटो रहेको छ। त्यहाँ कहीँ पनि पानी देखिँदैन जसले उसले पानी पिएर आफ्नो प्यास मेटाउन सकोस्। त्यस्तो किसिमको मार्गको वर्णन रहेको छ। प्रलयकालको अन्तमा 12वटा सूर्य जसरी ताप्दछन् त्यस्तै किसिमको तातो स्थान रहेको छ। कहीँ सूर्यले तताउँछन् त्यहाँ बेसरी, त्यस्तो किसिमको मार्ग छ। कहीँ हिँड्दाखेरि पापी पुरुष ठन्डी हावाले पनि पीडित हुन्छ। कहीँ त्यस्तो तातो छ त कहीँ धेरै ठन्डी पनि छ। कहीँ काँडाले घोचिन्छ, कहीँ महाविषधर सर्पहरूद्वारा टोकाइन्छ। यस्तो किसिमको मार्ग छ। कहीँ कहीँ त्यो पापीलाई भयानक सिंह, व्याघ्र, बाघ आदि, भालु आदि गरिएका, कुकुर आदि गरेका पशु पक्षीले, विभिन्न किसिमले बिच्छी आदिले उसलाई डस्दछन् अनि विभिन्न किसिमका पीडा दिँदछन्। कहीँ उसलाई विभिन्न किसिमका आगोमा हिँड्नु पर्दछ, आगोले पोल्दछ कहिले त्यो पापीलाई। कहिले महाभयानक विशाल 80 पत्र वनमा लगेर पनि राखिन्छ। तर त्यहाँ छाया छैन भनियो अघि, फेरि वनको कुरा आयो। तर त्यो वन कस्तो किसिमको हो भन्नुहुन्छ हे गरुडजी, त्यो वन भनेको 80 पत्र वन हो। 80 पत्र भनेको तरबार जस्ता तीखा तीखा धारिला हतियार जस्ता पात भएका वन, जहाँ परेपछि सम्पूर्ण शरीर छिया छिया भएर काटिन्छन्। त्यस्तो किसिमको वन छ त्यहाँ। शीतलताको लागि बनाइएको वन होइन, त्यहाँ त दण्ड दिनको लागि बनाएको 80 पत्र नाम गरेको वन रहेको छ, जसको लम्बाइ चौडाइ पनि 2000 योजन रहेको छ। 2000 योजन फैलिएको 80 पत्र वन रहेको छ। मैले अघि नै भनिसकेको छु, 1 योजन बराबर 4 कोष हुँदछ। यस कारणले गर्दा यस्तो किसिमको 2000 योजन अर्थात् 8000 कोष फैलिएको त्यो 80 पत्र वन रहेको छ। त्यो वनमा विभिन्न किसिमका पशु पक्षीहरू बसेका छन् जो घातक घातक छन्। अरिङ्गाल, गिद्ध, बारुलो, डाँठ आदि गरेका विभिन्न किसिमका त्यस्ता किसिमका जीव जन्तुहरूले व्याप्त रहेको छ। त्यस वनको वृक्ष मुनि छायामा पुग्दाखेरि जब त्यो पापी पुग्दछ भने त्यसका पातले सम्पूर्ण रूपमा शरीर काटेर छिन्न भिन्न हुँदछ। त्यस कारणले त्यो वन बनाएको दण्ड दिनको लागि 80 पत्र वन। अनि कहीँ कहीँ अँध्यारो कुवामा लगेर हालिन्छ, कहीँ विकट पर्वतबाट गिराइदिन्छ, त्यहाँबाट खसालिदिन्छ। कहीँ छुराको धारमा हिँड्नु पर्दछ, कहीँ काँडाको टुप्पा भएको स्थानमा हिँड्नु पर्दछ। यस्तो किसिमको मार्ग छ त्यहाँ, साह्रै दुःखदायक मार्ग छ। कहीँ भीषण अन्धतम नरकमा लगेर हालिन्छ, कहीँ जुकै जुका भएको हिलोमा, कहीँ विभिन्न किसिमका तातो हिलोमा, कहीँ तातो बालुवामा, कहीँ तातो तामाको धुलोमा। यस्तो किसिमका मार्गमा हिँड्नु पर्दछ। कहीँ आगाको फिलुङ्गोमा हिँड्नु पर्दछ, कहीँ कोही मण्डल धुवा लागेको स्थानमा हिँड्नु पर्दछ, कहीँ आगोको फिलुङ्गोको वर्षा हुँदछ, कहीँ वज्र जस्ता असिनाका वर्षा हुँदछ, कहीँ रगत र शस्त्र अस्त्रको वर्षा हुँदछ, कहीँ तातो पानीको वर्षा पनि हुँदछ। यस्तो किसिमको दुःखदायक मार्गमा दुःख पनि प्राप्त गर्दछ। कहीँ छार भनेको खकार आदि गरेका नराम्रा कुराहरू, सिँगान खकार आदि गरेका त्यस्ता किसिमको हिलो मिसिएको त्यस्तो किसिमको हिलोको वृष्टि हुँदछ, वर्षा हुँदछ। कहीँ खाडलमा खस्नु पर्दछ, कहीँ टाकुरामा चढ्नु पर्दछ, कहीँ विभिन्न किसिमका अँध्यारा सुरुङ मार्गहरू पनि पार गर्नुपर्दछ। कहीँ असाध्यै साह्रै अत्यन्त रूपमा अँध्यारो व्याप्त रहेको छ। कहीँ बडा मुस्किलले उक्लिनु पर्ने चट्टानहरू, ढुङ्गाहरू रहेका छन्। अनि यस्ता किसिमका मार्गहरू छन् जहाँ पापीहरू दिनरात भौतारिएर हिँड्नुपर्छ। कहीँ असाध्यै अँध्यारो छ, कहीँ यस्ता उक्लिने ढुङ्गाहरू पनि रहेका छन्, कहीँ विष्टा भरिएका विभिन्न किसिमका मलमूत्र भरिएका त्यस्ता कुण्डहरू पनि रहेका छन्। त्यस्ता कुण्ड पनि पार गर्नुपर्छ भन्नुहुन्छ हे गरुडजी। त्यसको बीच बाटोमा एउटा अत्यन्त डरलाग्दो बैतडी नदी पनि बग्दछिन्। त्यो बैतडी नदी कस्तो छ, जसको वर्णन सुन्दा पनि साह्रै डरलाग्दो छ। त्यसको वृत्तान्त साह्रै डरलाग्दो किसिमको छ, श्रवण गर्दाखेरि सुन्दा पनि। त्यो कस्तो किसिमको छ, नदी नामले नदी, तर त्यो नदीमा पानी बहँदैन गरुडजी। त्यो नदीको विस्तार 100 योजन अर्थात् 400 कोष फैलिएको छ। त्यति ठुलो रहेको त्यो नदीमा पिप र रगत बग्दछ। त्यसमा पानी होइन, पिप र रगत बग्दछ, जसका किनारमा
ढुङ्गाहरू छैनन्। ढुङ्गाहरूको सट्टा हाडखोडका ढुङ्गा छन्। हड्डी र यस्तै किसिमका हड्डीहरूले बनेका ढुङ्गा आदि बसेका छन्, परेका छन्। जो दुर्गम छ त्यहाँ हिलो छैन, बालुवाको हिलो छैन, त्यहाँ मासु र रगतले मुछिएको बालुवा जस्तै भएर बसेर रहेको ठुलो किसिमको यस्ता हिलाहरूले व्याप्त रहेको छ। जो अगाध छ, ठुलो छ, पापीहरूलाई तर्दाखेरि बडो दुःख दिने किसिमको छ। त्यहाँ पापीहरू तर्नलाई पनि बडो मुस्किलले पार गर्नु पर्दछ। त्यहाँ केश रूपी शिवालीले जेलिएको छ। विभिन्न किसिमका शिवाली भनेको त्यो सम्पूर्ण रूपमा शरीरमा पर्यो भने सम्पूर्ण शरीर काट्दछ। त्यस्तो किसिमका लहरापातले घेरिएको छ। त्यस्तो किसिमको नदी ढाकिएको छ। नदीमा विभिन्न किसिमका जीवजन्तु पनि छन्। विभिन्न किसिमका गोही इत्यादि गरेका जो मांसाहारी छन्। 100 करोडौं मांसाहारी पक्षीहरूले वरिपरि ढाकिएको छ। जलभित्र पनि त्यस्तै छन्, जल बाहिर पनि त्यस्तै छन्। कहीँ कौवा घुमिरहेका छन्, कहीँ लाटोकोसेरो घुमिरहेका छन्, कहीँ गिद्ध घुमिरहेको छ। यस्ता किसिमका विभिन्न किसिमका दुःख दिने किसिमका ती जीवजन्तु पनि त्यहाँ रहेका छन्। हे गरुडजी, जसरी कराईमा घिउ तेल पकाउँदाखेरि जब उम्लिन लाग्दछ, छड्कन लाग्दछ, त्यस्तै किसिमले ती पापी पुरुषहरू जाँदाखेरि टाढाबाट त्यो पापी पुरुषलाई देख्ने बित्तिकै त्यो नदी छड्कन लाग्दछ। त्यो बैतरणी नदी आफै उत्कट भएर धुवाँ छोड्न लाग्दछ। होइन, त्यो पापीहरूलाई आएको देखेर पहिल्यै उम्लन लाग्दछ। यो पापी आएको छ र ऊ आफै छड्किन लाग्छ। यस्तो किसिमका त्यो नदी बनेको छ, जो प्राणीहरूलाई सम्पूर्ण रूपमा त्यो दण्ड दिनको लागि बनाएको हो। त्यो नदीको प्रवाहमा जो पर्दछन्, त्यसमा जो डुब्दछन्, कोही कहिलेकाहीँ डुब्दै पातालमा पुग्दछन्, कोही फेरि त्यो हेलिँदै माथि आएर माथि बग्न लाग्दछन्। कोही यस्तो किसिमले त्यो परेका त्यो विभिन्न किसिमले रगत भरिएको र त्यस्ता रगतका फिँजले धाराहरू भएर बहेको बैतरणी नदीमा जो पर्दछ, असाध्य डरलाग्दो अत्यन्त गर्जनेवाला हेर्नै नसकिने किसिमको त्यो बैतरणी नदी बताइन्छ। बैतरणी नदीलाई देख्ने बित्तिकै ती पापीहरू गएका कोही त त्यहीँ मूर्छित हुँदछन्, मूर्छा पनि पर्दछन्। अनि त्यो नदीमा विभिन्न किसिमका पशु पक्षीले त्यो पापीलाई टोकेर पनि दुःख दिन्छ। कहिले बिच्छीले टोक्दछ, कहिले सर्पले टोक्दछ, कहिले गोहीले लोस्दछ। यस्ता किसिमका दण्ड पनि तिनले भोग्नु पर्दछ। त्यहाँ परेका प्राणीहरूको, त्यस्ता किसिमका पापी जीवात्माहरूको रक्षा गर्ने कोही पनि छैन, रक्षक कोही पनि छैन। त्यस कारणले गर्दा त्यस नदीको भुँरीमा परेर ती प्राणीहरू जो पर्दछन् त्यसलाई पार गर्न सकिँदैन। हे गरुडजी, पापीहरूको जीवनका लागि यो नदी बनाएको हो, त्यसै बनाएको होइन, दण्ड दिनको लागि यो नदी बनाएको हो। त्यस कारणले गर्दा नदीको पार कहिल्यै देखिँदैन। अत्यन्त दुःख दिने कठिन नदी रहेको छ। त्यहाँ धेरै दुःख पाएर यममार्गमा चिच्याउँदै भएका त्यो गएका ती बैतरणीमा डुबेका पापीहरू दुखित भएर हिँड्नु पर्दछ। अनि कोही पापीहरूलाई डोरीले टन्काएर तानिन्छ। त्यो नदीको वर्णन त पछिल्लो अध्यायमा नि गर्नुहुन्छ। अझै कसैलाई डोरीले टन्काएर तानिएको छ, त्यहाँबाट कसैलाई माछालाई अङ्कुश लगाए जस्तो अङ्कुश लगाएर पारी पुर्याएर ठेलिएको छ, कसैलाई पारी त्यसरी तारिएको छ, कसैलाई अङ्कुशले खिचेर तारिन्छ, कसैलाई पिठ्यूमा भालाले रोपेर तारिन्छ। यस्तो किसिमले विभिन्न किसिमले कसैलाई नाकमा नत्थी लगाएर तानिन्छ, कानमा बाँधिएर तानिन्छ, कोहीलाई विभिन्न किसिमका कालपासले बाँधेर काकबान्दरले बाँधेर पनि त्यहाँ पापीहरूलाई लगिन्छ। कसैको हातगोडामा सिक्री लगाएर लगिन्छ, कसैलाई पिठ्यूमा फलामको भारी बोकाएर यमलोकमा हिँडाइन्छ। यस्तो किसिमका दण्डहरू दिइन्छ। कोही भयानक यमदूतहरूद्वारा मुङ्राले पिटिँदाखेरि मुखबाट विभिन्न किसिमका रगत छाड्दछन् र तिनलाई नै खान विवश हुँदछन्। त्यस्तो किसिमको पनि त्यहाँ दृश्यहरू देखिन्छ। हे गरुडजी, सम्पूर्ण आफूले गरेका जीवनमा गरेका पाप कर्महरू र ती सम्पूर्ण गरेका कर्महरूलाई सोच्दै सम्झँदै पश्चाताप गर्न लाग्दछ। ऊ पश्चाताप पनि गर्दछ। त्यहाँ दुःखी भएर उसले पश्चाताप गर्दछ। यमराजको भवनमा जब त्यसरी जाँदछ यमलोकमा, ऊ आफूलाई आफ्नैसँग प्रश्न गर्दछ। त्यो जीवात्माले आफ्नो हृदयसँग त्यतिखेर चाहिँ त्यहाँ प्रश्न गर्दछ। मृत्युमण्डलमा मर्त्यलोकमै छँदाखेरि त्यो प्रश्न गर्दै भए त त्यो दण्डै पाउँदैन थियो नि। हे गरुडजी, त्यस कारणले गर्दा त्यहाँ गएर त्यस्ता किसिमका जीवात्मा जो ज्ञान प्राप्त भएपछि अनि बोल्न लाग्दछन्, आफ्नो भित्र आफैलाई सराप्दछन् आफूले गरेका कर्मले गर्दाखेरि। अरूलाई कसलाई सराप्ने? त्यस कारण भन्दछन्, हे छोरा, हे नाति, हाय हाय, हे दैव। सम्झन्छन् परिवारलाई, तर आफैलाई प्रतिदिन पश्चाताप पनि गर्दछन्। बडो पुण्यको योगले धेरै जन्मको पुण्य उदय भएपछि
भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलति पुरुषो यदा भए। त्यस कारणले गर्दा सम्पूर्ण जीवनको फल उदान भएपछि, पुण्यको उदय भएपछि मनुष्य जीवन प्राप्त गरिन्छ, सत्सङ्गति प्राप्त गरिन्छ। सत्सङ्गति अरू जीवनमा प्राप्त हुँदैन, सन्तहरूको सङ्गति मानव जीवनमा मात्र पाइन्छ। त्यस कारणले मानव जीवन भनेको दुर्लभ रहेको छ। त्यस्तो किसिमको दुर्लभ जन्म पाएर पनि मैले जीवनमा धर्म आचरण नगरेर कस्तो भुल गरेँ, ऊ पश्चाताप गर्न लाग्छ। अब पश्चाताप गर्छ कहाँ? यमलोकको मार्गमा। न मैले दान गरेँ, न मैले कहिले जीवनमा आगोमा हवन गरेँ, न तपस्या गरेँ, न देवताहरूको पूजा गरेँ, न विधिपूर्वक तीर्थहरूको सेवा गरेँ। यस कारण हे जीवात्मा आफैलाई कोस्दैछ, आफैलाई फटकार्दैछ, आफैलाई चाहिँ सराप्दैछ र आफैलाई सोध्दैछ, हे जीवात्मा, यदि कुनै जीवात्माको त धेरै जन्म भइसक्यो, 84 लाख योनिमा कति योनिमा पुगेको छ। त्यस कारणले हे जीवात्मा, कुनै जीवनकालमा तैँले कुनै पुण्य यस्तो भएको छस् भने यस्तो दुःखबाट मलाई पार गराइदे, यो नरकको दुःखबाट मलाई तत्काल पार गराइदे। त्यसको फललाई भोगेर, त्यो पुण्य कहीँ सञ्चित छ भने त्यो पुण्यलाई भोगेर यो नरकको दुःखबाट पार हो हे जीवात्मा। न मैले ब्राह्मणहरूको पूजा गरेँ, न गङ्गाको सेवा गरेँ, न सज्जनहरूको सेवा गरेँ, न कहिले जीवनमा परोपकार गरेँ। यस कारण हे जीवात्मा, यदि कुनै जन्मकालमा तैँले त्यस्तो पुण्य भोगेको भए त्यो पुण्यलाई समातेर, त्यो पुण्यको फललाई भोगेर यो नरक रूपी दुःखबाट पार हो। त्यति दुःख कष्ट पाएको छु, त्यसरी आफूलाई नै धिक्कार्दैछौ। मानव जीवन पाएर पनि मैले कुनै कर्म गर्न सकिनँ भनेर त्यस्तो किसिमको जीवनलाई धिक्कार्दैछौ। कहीँ यस्तो कर्म गरेको भए तैँले मैले कहिले पनि जीवनमा मनुष्य पशु पक्षीको लागि देशमा, कुनै जल रहित देशमा जलको कुनै तलाउ पनि बनाएन। मैले जीवनमा कहिले पनि एउटा इनार, कुवा, जलाशय कहिले पनि जीवनमा न कहिले बनाएँ। न मैले गाई र ब्राह्मणको जीविकाको लागि एक मुठी घाँस हाल्दै एक मुठी दान गरेँ, कुनै कर्म गरिन। यस कारण हे जीवात्मन, कहीँ तैँले जीवनमा त्यस्तो पुण्य फल प्राप्त गरेको भए, कुनै जीवनमा प्राप्त गरेको भए, त्यो पुण्य फललाई भोगेर त्यो नरक रूपी दुःखबाट पार हो हे जीवात्मा। त्यस कारण मैले न नित्यदान गरेँ, न गाईलाई एक घाँस हालिदिए, न वेदशास्त्रको अर्थयुक्त वचनहरू र सत्शास्त्र सद्धर्महरूको वचनलाई प्रमाणको रूपमा जीवनमा मैले कहिले पनि मानिन। त्यसले दिएको प्रमाणहरू, दृष्टान्तहरू जीवनमा कहिले पनि सुनिन, त्यसलाई प्रमाण मानिन। मैले न कहिले पुराण सुने, पुराणका वचनहरू पनि कहिल्यै सुनिन, विद्वानहरूको सम्मान पनि कहिल्यै गर्न जानिन। त्यस कारण हे जीवात्मा, कुनै जीवनकालमा तैँले त्यस्तो पुण्य गरेको छस् कि त्यो पुण्यलाई भोगेर यो नरक रूपी दुःखबाट पार हो हे जीवात्मा। अब त्यहाँ भन्नुहुन्छ हे गरुडजी, यहाँ नारी जनित जीवात्मा पापी, त्यो जीवात्मा नारी जनित शरीरबाट गएका जीवात्माहरू पनि त्यसै गरी त्यहाँ प्रलाप गरेर पश्चाताप गरेको देखिन्छ हे गरुडजी। न मैले पतिको हितकर वचन माने, न कहिले पतिव्रता धर्मको पालन गरे, न कहिले गुरुजनको गौरवको सम्मान गरे, न आफूभन्दा मान्य जनको कहिले पनि आदर गरे। त्यस कारणले हे जीवात्मन, कहीँ तैँले यस्तो पुण्य गरेको भए कुनै जीवनकालमा त्यसको पुण्यलाई भोगेर यो नरक रूपी दुःखबाट पार भइजाओ। धर्म सम्झेर न मैले कहिल्यै पतिको सेवा गरेँ, न मान्यजनको सेवा गरेँ, न पति मर्दा विभिन्न किसिमका उहाँका गरिदिनु पर्ने क्रियाहरू गरिदिएँ। विधवा भएपछि पनि मैले आफ्नो गर्नुपर्ने गृहस्थ आश्रममा बसेर गृहस्थ आश्रमको धर्मलाई कहिले पनि मिलाइनँ। मैले त्यो गृहस्थ आश्रमको धर्मलाई कहिले पनि मानिनँ, न म कहिले जीवनमा संयममा रहेँ। त्यस कारणले गर्दा हे जीवात्मन, कहीँ कुनै जन्ममा तैँले त्यस्तो पुण्य प्राप्त गरेको भए त्यसको फललाई भोगेर यो नरकबाट पार भइजाओ। महिनाभरिको उपवास गरेर, कुनै महिनाभरिको कुनै व्रत लिएर, कुनै तीर्थ गरेर, मैले कुनै नियम लिएर कहिले पनि चान्द्रायण व्रत इत्यादि गरेका पूर्णमासीका व्रतहरू सम्पूर्णमा कठिन व्रत पूर्णमासीको रहेको छ। पूर्णिमामा बस्ने व्रत अलि गाह्रै रहेको छ। जुन पूर्णिमा नउदाइकन, जुनको दर्शन नगरिकन पानी पनि खान पाइँदैन भन्न त शास्त्रले। अब आजभोलि त के गर्ने, शरीरभन्दा ठुलो अरू होइन, त्यसरी व्रत बस्न नि भएन। त्यस कारण चान्द्रायण व्रत बसेर मैले जीवनमा कहिले पनि शरीरलाई सुकाइन। त्यस कारणले गर्दा हे जीवात्मा, पूर्व जन्ममा गरेका दुष्कर्मद्वारा मैले यो सम्पूर्ण प्रकारको दुःखले भरिएको नारी जनित शरीरलाई प्राप्त गरेको छु। नारीको शरीर त्यसै पनि दुःखको घर हो। यस्तो किसिमको जुन पीडा भोग्नुपर्ने, मरणतुल्य पीडा भोग्नुपर्ने नारी शरीरलाई प्राप्त गरेको छु मैले पूर्व जन्मको कर्मले गर्दा। त्यस कारणले गर्दा कुनै जन्ममा त्यस्तो पुण्य प्राप्त गरेको भए त्यो पुण्यको फललाई भोगेर यो नरक रूपी
रोगबाट मलाई पार गराओ। यस्ता किसिमले विभिन्न किसिमले ती पुरुष जनित जीवात्मा, नारी जनित जीवात्माहरू त्यो नरक लोकमा, त्यो यमलोकको मार्गमा ती सम्पूर्ण रूपमा प्रलाप गरेर पश्चाताप गरेको पनि देखिन्छ हे गरुडजी। अनि आफ्नो पूर्व जन्ममा गरेका कर्महरूलाई स्मरण गर्न पुग्दछ र मेरो अब त्यो मनुष्यत्व, म मनुष्यबाट आएको र त्यो मनुष्यत्व फेरि मनुष्य भएर कसरी प्राप्त गर्न सकौँ भनेर आफूले दुखित हुँदै यमलोकको मार्गमा हिँड्दछ। हे गरुडजी, त्यो प्रेत 17 दिनसम्म, 47 दिन भनेर बताएको त्रिपाक्षीय भनेर कसैले 45 गरेर, ती 47 भनेको 45 दिनमा त्रिपाक्षीय गरेर पनि बताइन्छ। तर हाम्रो संस्कारमा 19 दिनमा जुराएर मासिक गरिन्छ, 18-19 दिनमा। त्यस कारणले 17 दिन कटेसम्म भनेको छ यहाँ। 17 दिनसम्म त्यो वायुको वेगले एकै समान दौडन्छ, वायुको वेगले एकै समान, त्यसलाई कहीँ बस्नु पनि छैन, विश्राम पनि छैन। ती यमलोकमा यमका दूतहरूद्वारा बाँधिएर 17 दिनसम्म वायु वेगले हावा जसरी कुदेर हिँड्दछ त्यस्तै किसिमले हिँड्नु पर्दछ। 18औं दिनमा पुगिसकेपछि सौम्यपुर नगरमा पुग्दछ। त्यो रमणीय नगर रहेको छ सौम्यपुर। कस्तो किसिमको नगर रहेको छ? त्यो राज्यमा सम्पूर्ण त्यो नगरमा प्रेतहरूको ठुलो समूह रहेको छ। त्यहाँ पुष्पभद्रा नामको नदी पनि बगेकी छिन्। एउटा सुन्दर वरको रूप पनि छ। यमलोकको मार्गमा यस्ता जुन जुन नगर आउँछन् ती चाहिँ यमदूतहरू अर्थात् यमराजका कोही आफ्नै साक्ष्य भाइ छन्, कोही यमदूतहरूद्वारा राज्य गरिएका छन्। त्यस्ता नगर चाहिँ केही शान्त रूपमा रहेका छन्। जो प्रेतलाई विभिन्न किसिमले हामीले मासिक श्राद्धहरू गर्दछौँ त्यस्तो अवस्थामा त्यो प्रेत त्यहीँ पुगेको हुन्छ र त्यहाँ विश्राम पनि गर्न पाउँछ भनेर। हे गरुडजी, त्यो प्रेत त्यहाँ यमदूतहरू प्रेतलाई समाएर त्यहाँ केही थकाइ मेटाउँदछ त्यो सौम्यपुरमा। अनि बिसाउँदा दुखी भएर त्यो प्रेत फेरि सम्झन लाग्दछ। अझ पनि त्यो धर्मको चेष्टा छैन, परमात्माको अझ पनि नाम लिन सक्दैन ऊ। त्यतिखेर पनि ऊ सम्झदछ, के सम्झदछ? त्यही पारिवारिक सुख सम्झदछ, आफ्नो धन सम्पत्ति सम्झदछ, आफूले नोकर चाकर इत्यादि राखेर सम्पूर्ण रूपमा प्राप्त गरेको सुख शयललाई, त्यही जीवनलाई सम्झन पुग्दछ। तब यमदूतहरू भन्न लाग्दछन् त्यहाँ, अरे मूर्ख, अझ पनि तँलाई चेतना आएको छैन? अझ पनि त तिनैलाई सम्झँदैछस्, त्यही धनलाई सम्झँदैछस्। त्यो सम्पूर्ण रूपमा तैले सुख भोग गरेको त्यो भौतिक क्षणिक बाह्य सुखलाई अझ पनि त्यो सम्झँदैछस्। आन्तरिक सुख त तैँले प्राप्त गरेकै छैनस्। त्यो बाह्य सुखलाई अझ पनि तँ कहाँ खोजिरहेको छस्? हे प्रेत, अरे मूर्ख, बाटोको यात्रीहरू, हामी तीर्थयात्रामा गयौँ भने केही बोकेर गएको छ भने कहीँ धेरै दिनसम्म चाहिँ अड्किनु पर्यो भने खान पाइन्छ। भोजन बोकेर गएको छ भने जङ्गलमा परे पनि प्राप्त हुँदछ भोजन। बोकेको छ भने प्राप्त हुन्छ, बोकेको छैन भने कसले दिन्छ? 10औं दिनसम्म बस्न पर्यो भने अर्को साथीले लगेको छ भने उसले दिँदैन। त्यस कारणले गर्दाखेरि त्यो तीर्थयात्री सही तीर्थयात्री त्यही हो जसले आफ्नो पोको पन्तेर आफै बाँधेर लगेको छ। त्यो परलोकको मार्गमा पनि आफूले सञ्चित गरेका ती पुण्य रूपी सम्पूर्ण त्यो सामल, त्यो चामल, ती दानाहरू पुण्य रूपी सद्धर्महरू कमाएर लगेको छ भने त्यसले खान पाउँदछ। त्यो कुरा तैँले कहिले पनि जानेको थिइनस्। अरे दुष्टात्मा, त्यो कुरा तँलाई कहिले पनि थाहा थिएन? त आजसम्म त्यो प्रयत्न गरेर आइनस्, त्यो बाटाको सामान लिएर आएको छैनस्, अझै पनि तँलाई केही चेष्टा भएको छैन? त्यो परमात्मालाई अझ पनि सम्झन सक्दैनस्? त्यो पुण्यात्मा शरीरमा प्राप्त गर्ने तँलाई अझै इच्छा छैन? त्यो बाटोको सामल बोक्नु पर्छ भन्ने तँलाई थाहा थिएन? यमलोकमा जानुपर्छ भन्ने पनि कहिले सुनेको थिइनस्? कि कुनै पनि बालककालदेखि वृद्ध भएसम्म तैँले कहिले पनि यममार्गको यमलोकको कुराहरू सुनेको थिइनस्? कि कुनै गुरुको मुखबाट सुनेको थिइनस् कि जानेको थिइनस्? अरे दुष्टात्मा, यस्तो किसिमको नरक वर्णन सम्बन्धी पौराणिक कथाहरू सुनेको थिइनस् कहिले पनि? यसरी सम्पूर्ण रूपमा यमदूतहरूले उसलाई हकार्न लाग्दछन्। ती बन्धु बान्धवलाई सम्झिँदाखेरि, ती नोकर चाकर र धन सम्पत्तिलाई सम्झेर सौम्यपुरमा बसेर जब आफूले विरक्त भएर त्यसरी त्यो प्रेत सम्झदछ अनि त्यो प्रेतलाई उल्टै यमदूतहरूले यसरी हप्काई दप्काई गर्न लाग्दछन् र विभिन्न किसिमका लट्ठी मुङ्ग्रोले उसलाई पिट्न लाग्दछन्। यसरी लड्दै पड्दै उठ्दै घिसारिँदै कालपासले बाँधिएर फेरि घिसारिन लाग्दछ। सौम्यपुर नगरमा आफ्ना बन्धु बान्धवले आफ्ना स्नेहले दिएका पिण्ड पानीलाई प्राप्त गरेर सम्पूर्ण तिनलाई भोजन गरिसकेपछि अनि फेरि सौरीपुर नगरतर्फ प्रस्थान गर्छ। सौरीपुर नगरमा यमरूपधारी जङ्गम नामको राजा राज्य गर्नुहुन्छ। उसलाई देखेर त्यो प्रेत डराएर भाग्न लाग्दछ। तब त्यहाँ नगरमा पुगेर त्यो प्रेत त्रैपाक्षिक श्राद्धमा गरेका सम्पूर्ण आफ्ना बन्धु बान्धवले दिएका पिण्ड पानीलाई प्राप्त गरी अगाडि बढ्न लाग्दछ।
अनि हतार हतार त्यो प्रेत नगेन्द्र भवनमा प्रवेश गर्दछ र त्यहाँ डरलाग्दा वनहरूलाई देखेर दुखी हुँदै विलाप गर्न लाग्दछ। निर्दयी यमदूतहरूद्वारा घिसारिँदै अविच्छिन्न रुँदै त्यो दोस्रो महिनाको आखिरमा बन्धु बान्धवद्वारा दिएको पिण्ड पानी प्राप्त गरी सम्पूर्ण वस्त्रहरूलाई त्यो पिण्ड पानीलाई उपभोग गरेर त्यसलाई प्राप्त गरी दुखित हुँदै त्यस नगरबाट फेरि अगाडि बढ्न लाग्दछ। यमदूतहरूद्वारा उसलाई डोरीले बाँधेर अगाडि घिसारिन्छ अनि फेरि तेस्रो महिनामा आएर गन्धर्व नामको नगरमा पुग्दछ र त्यहाँ आफ्ना बन्धु बान्धवले दिएका पिण्ड पानीलाई प्राप्त गरेर चौथो महिनामा शैलागम नगरमा पुग्दछ। शैल भनेको ढुङ्गा अथवा शैल भनेको चट्टान, त्यस्ता ढुङ्गाको वृष्टि हुँदछ, वर्षा हुँदछ ऊ प्रेतमाथि। त्यस्तो शैलागम नगरमा, जुन नगरको जस्तो नाम छ त्यस्तै किसिमका दण्ड पनि बताइएका छन् त्यहाँ। त्यस्तो किसिमको नगरमा साह्रै दुःख पाउँदछ त्यहाँ। अनि चौथो महिनामा आफ्ना बन्धु बान्धवले दिएको जुन पुण्ड पानीलाई प्राप्त गरेर त्यहाँ खाएर केही सुखी भएर पाँचौँ महिनामा प्रेत क्रौञ्च नगरमा पुग्दछ। त्यहाँ पनि क्रौञ्चपुरमा केही पाँचौँ महिनामा दिएका पिण्ड पानी प्राप्त गरी त्यो प्रेत त्यहाँबाट अगाडि बढ्दछ, क्रूरपुरमा पुग्दछ। क्रूरपुरमा पुगेपछि 5.5 महिनामा न्यून साँडमा एक श्राद्ध हुँदछ। हामीले 6 महिनाभन्दा अगाडि जुराएर गर्ने मासिक भन्दछौँ। त्यो जुराएर गर्ने मासिकको अवस्थामा न्यून षाण्मासिक श्राद्धमा मासिकमा सम्पूर्ण रूपमा घडाको साथमा दिएको पिण्ड पानी प्राप्त गरी केही तृप्त भएर त्यहाँ बस्न पाउँदछ, विश्राम गर्न पाउँछ। अनि आधा मुहुर्त त्यहाँ विश्राम गरेर यमदूतहरूले फेरि हकारेपछि कामदै दुखी हुँदै त्यो अगाडि बढ्न लाग्दछ। त्यो सहरलाई छोडेर चित्रभवन नामको नगरमा प्रवेश गर्दछ। त्यहाँ स्वयं यमराजका भाइ नगरको राज्य गर्नुहुँदछ, जो यमराज जस्तै हुनुहुन्छ। साक्षी यमराजका भाइ यमराज जस्तै हुनुहुन्छ, राज्यको प्रशासन गर्नुहुन्छ। ठुलो शरीर हुनुभएका यी राजालाई देखेर त्यो प्रेत डराएर भाग्न लाग्दछ। तब बैतडी नदी पनि त्यसैको छेउमा पर्दछ र बैतडी नदी तार्ने त्यो डुङ्गा लिएर हिँड्ने माझीहरू, जसलाई यस्ता किसिमका मलाहा भनिन्छ, त्यो जसले माझीहरू पनि भनिन्छ, त्यस्ता किसिमका डुङ्गा लिएर तारिदिने त्यस्ता माझीहरू आएर भन्न लाग्दछन्, महाबैतडी नदी तिम्रो तर्ने इच्छाले गर्दाखेरि हामी डुङ्गा लिएर आएका छौँ। तिमीले कुन त्यस्तो पुण्य गरेका छौ हामीलाई भन, जसको पुण्यको कारणले हामीले सहजपूर्वक त्यो बैतडी नदी तिमीलाई तारी दिन सकौँ। त्यो पुण्यको बारेमा बताऊ। तब सम्पूर्ण रूपमा यदि तैँले गाई दान गरेको छस्, कुनै पुण्य आर्जन गरेको छस् अथवा दान गरेको छस् भने तेरो नजिकै त्यो डुङ्गा आउँदछ। त्यो डुङ्गा तेरो नजिक आएर बस्दछ। हामी त्यसलाई पार गरिदिन्छौँ। हामी माझी हौँ, हामी पार गरिदिन्छौँ। तर त्यो पुण्य चाहिँ हामीलाई बता। त्यो पुण्यलाई बतायो भने बैतडी तर्न सक्दछस्। बैतडी किन भनेको भन्नुहुन्छ हे गरुडजी? बैतडी किन भनेको वितरणबाट तैरिने हुनाले त्यसको नाम बैतडी भनेको। वितरण भनेको दान भनिन्छ। दान गर्नु वा वितरण गर्नु एउटै शब्द हो, पर्यायवाची शब्द हो भन्नुहुन्छ। पर्यायवाची शब्द हो दान गर्नु वा वितरण गर्नु। कुनै पण्डितलाई बोलाएर, कुनै गुरुबालाई बोलाएर मात्र दान गर्ने होइन। दान भनेको एउटा घरमा सानो कागलाई बलि अन्न छुट्याइन्छ भने त्यो पनि दान हो। बलि वैष्णदेव गरिन्छ भने त्यो पनि दान हो। कुनै चराचुरुङ्गीलाई एक मुठी हालिन्छ भने त्यो पनि दान हो। त्यो नि वितरण गरेको हो। त्यस कारणले गर्दा भोजनको आशाले घरमा कोही एउटा सानो बालक आइपुग्यो, कोही अभ्यागत अतिथि आइपुग्यो, जोसुकै आओस्, त्यो पनि यदि एक मुठी दिन्छ भने त्यो पनि दान हो। त्यसकारण त्यस्ता कर्मबाट पुण्य आर्जित भएर त्यो बैतडी तरिन्छ। वितरण गरेपछि बैतडी तरिन्छ। त्यस कारणले यसको नाम बैतडी भनेर राखिएको छ हे गरुडजी, यसलाई बुझ। त्यस कारणले गर्दा जब यसरी ती माझीहरूले भन्न लाग्दछन् तब त्यो प्रेत रुन लाग्दछ, कराउन लाग्दछ, हा दैव भन्न लाग्दछ। अब सम्पूर्ण जीवनमा आफूले कहिले पुण्य सञ्चय गरेको छैन, कहिले वितरण गरेको छैन। वितरण नगर्नाले त्यो बैतडी अब तर्न नसकिने रहेछ भनेर त्यो प्रेत बडो दुःख मान्न लाग्दछ र त्यो प्रेतलाई देखेर बैतडी नदी छड्कन लाग्दछिन्। अब बैतडी नदी पनि उम्लन लाग्दछन्। छड्कँदो त्यो नदीलाई देखेर आत्तिएर त्यो प्रेत चिच्चाउन लाग्दछ, जसले आफ्नो जीवनकालमा कुनै पुण्य सञ्चित गरेको छैन, वितरण नै गरेको छैन, कसरी बैतडी तर्ने? त्यस कारणले गर्दा त्यो नदीमा डुब्न पुग्दछ। हे गरुडजी, आकाश मार्गमा रहेका यमराजका दूतहरूले त्यस प्रेतको मुखमा अङ्कुशी गाड्दछन्। जसरी माछालाई एउटा माझीले फसाएर मार्दछ, त्यस्तै किसिमको अङ्कुशीहरू मुखमा गाडेर ती यमदूतहरूले त्यो बैतडी नदीबाट तिनलाई पार तराइदिन्छन्। त्यो पार तरेपछि 6औँ महिनामा दिएको पिण्ड पानीलाई प्राप्त गर्दछ। नरी पार गरेपछि
6 महिनामा न्यून साँडमाडीपछि त्यो बैतरणी नदी तरेपछि अनि 6 महिनामा त्यो आफ्ना बन्धु बान्धवले दिएको प्रेत पानीलाई प्राप्त गर्दछ त्यहाँ पारी पुगेपछि अनि त्यसलाई खाएर अगाडि बढ्न लाग्छ। त्यहाँ बाटामा जाँदा त्यो प्रेत साह्रै नै भोकले पीडित भएर कहीँ दौडन्छ कहीँ बिलाप गर्दछ। 7औं महिना लागेपछि बहुपद नामको नगरमा पुग्दछ। बहुपद नामको नगरमा त्यहाँ 7औं महिनामा आफ्ना छोरा नातिद्वारा दिएको पिण्ड पानीलाई प्राप्त गरी अगाडि बढ्दछ। 8औं महिनामा त्यो पुर कटेपछि 8औं महिनामा दुःखद नामको नगरमा पुग्दछ। दुःखद नामको पुरमा त्यस्तै आकाश मार्गले जाँदाखेरि पनि उसले साह्रै दुःख प्राप्त गर्दछ। आफूले जीवनमा दुःखद नामको नगर हुनाले दुःखै प्राप्त गर्दछ। त्यहाँ पुग्दाखेरि पनि आफ्नो बन्धु बान्धवले दिएका छोरा नातिले दिएका पिण्ड पानी प्राप्त गरी दुःखद नामको नगरबाट अगाडि बढ्न लाग्दछ। अनि 9औं महिनामा पुगेपछि नाना क्रन्दपुरको नाममा पुग्दछ। नाना क्रन्द अर्थात् नाना किसिमका दुःखहरू क्लेशहरू रोदनहरू विभिन्न किसिमका रोइरहेका नाना क्रन्दन भएका रुवाई सुनिने छँदो त्यस्तो किसिमको नाना क्रन्द नगरमा पुगेपछि त्यो विलाप गरिरहेका भयानक त्यहाँ विभिन्न किसिमका अन्य दूतहरू अन्य गणहरूलाई देखेर त्यो प्रेत पनि दुःखी भएर आफू पनि विलाप गर्न लाग्छ, आफू पनि रुन लाग्छ। सबै रोएका छन्, म चाहिँ किन नरुने, त्यो पनि रुन लाग्दछ त्यो नगरमा पुगेर। यस्तो किसिमले अनि दूतहरूले बाँधेर पिटिएको त्यो प्रेतात्मा 9 महिनाको आफ्ना बन्धु बान्धवलाई सम्पूर्ण रूपमा बन्धु बान्धवले दिएका ती पिण्ड पानीलाई प्राप्त गरेपछि 9 महिना सकिएपछि त्यसरी नाना क्रन्द पनि टपेर अनि त्यसलाई छोडी 10औं महिनामा बडा कष्टले सुतप्त भवनको नगरमा पुग्दछ। त्यहाँ पनि जलपिण्ड इत्यादि प्राप्त गरेर सुखी हुँदैन। 11औं महिना पुरा भएपछि त्यो प्रेत रौद्रपुरमा पुग्दछ। रौद्रपुरमा पुगेपछि छोरा नातिले सम्पूर्ण दिएका प्रेतलाई दिएका सम्पूर्ण पिण्ड पानी खाएर अनि 11.5 महिनामा न्यूनाब्दिक भनेर यो पनि जुराएर गरिने मासिक भनिन्छ। न्यूनाब्दिक श्राद्धमा अनि त्यहाँ पुग्दछ। त्यहाँ पयोवर्षण नगरमा पुग्दछ। वर्ष दिनको जुराएर गर्ने मासिकपछि पयोवर्षण अर्थात् त्यहाँ प्रेतमाथि विभिन्न किसिमका पानीको वर्षा हुँदछ। पय भनेको जल, पय भनेको पानी, त्यस कारणले पानीको अत्यन्त वृष्टि हुँदछ, वर्षा हुँदछ प्रेतमाथि। त्यहाँ पनि अनि बसेपछि न्यूनाब्दिकको श्राद्धमा प्राप्त भएका पिण्ड पानीलाई उसले उपभोग गरेर त्यसपछि त्यस नगरलाई छोडेर अगाडि बढ्दछ। 1 वर्ष पुरा भएपछि सीताढ्य नामको नगरमा पुग्दछ। 12औं महिनामा 12औं महिनामा यसरी सीताढ्य नामको नगरमा पुग्दाखेरि जस्तो नाम उस्तै काम। त्यस कारणले सीताढ्य भनेको अत्यन्त चिसो छ, त्यहाँ शीतै शीत पर्दछ, ज्यादा ठन्डी हुँदछ। यस्तो ठन्डी नगरमा पुगेपछि वरपर हेर्न लाग्दछ त्यो प्रेतले, कोही मेरो बन्धु बान्धव छन् कि, कसैले मेरो यो दुःख हरिदिन्छ कि, कसैले वस्त्र दान गरिदिन्छ कि, यस्ता किसिमका दुःखले हेर्दै त्यो प्रेत वरपर हेर्न लाग्छ र अनि त्यहाँ प्रेतलाई यस्तो देखेपछि दूतहरू भन्न लागेछन्, तेरो कुन पुण्य छ र तेरो लागि कसले दान गरिदिन्छ र त त्यसको आशा गरिरहेको छ सधैँ। तेरो कुन पुण्यले गर्दा तेरा सन्तानले, तेरा छोरा नातिले अथवा बन्धु बान्धवले कुन पुण्यले दान गर्दछन्, अझै पनि त त्यसरी हेरिरहेको छस् भनेर भन्दछ। अनि बरखान्तमा दिएका आफ्नो बन्धु बान्धवले दिएका सामग्रीहरू इत्यादि सम्पूर्ण पिण्ड पानीलाई प्राप्त गरी त्यहाँ केही धैर्यको आहारा लिँदछ। त्यसलाई खाएर त्यसलाई प्राप्त गरेपछि केही विश्राम गर्न पाउँदछ र केही विश्राम गरी आखिरीमा वर्षको अन्त भइसकेपछि बहुभिती नगरमा पुगेर 1 हात प्रमाणको अघि पिण्ड जनित शरीर बनेको छ नि, 1 हात परिमाणको जुन पिण्ड जनित शरीरद्वारा यमलोकको मार्ग हिँड्नु पर्दथ्यो वायुदेवले, त्यो पिण्ड जनित शरीरलाई त्यहीँ उसले छोडिदिन्छ, शरीरलाई त्यागिदिन्छ अब पिण्ड जनित शरीरलाई 1 वर्षपछि। अनि त्यसपछि वर्षको आखिरीमा यमलोकको नजिकै रहेको बहुभिती नगरमा पुगेर त्यसरी शरीर छोडिदिएपछि आफ्ना कर्महरूलाई भोग्नका लागि त्यो जीव बुढी औँला जत्रो फेरि वायुको शरीरमा प्राप्त हुन्छ। यो त हिँड्नको लागि उसले जीवन लियो पिण्डजनित शरीर, अब फेरि आफूले गरेका कर्महरूलाई भोग्नको लागि फेरि जीवात्माकै स्वरूपमा बुढी औँठाको शरीरमा प्राप्त भएर अनि ऊ त्यहाँ बाहिर निस्कँदछ। फेरि यमदूतहरूले पक्रँदछन्। अनि हे गरुडजी, जसरी मरेका मानिसका लागि पिण्डदान आदि कसैले गरिएको छैन भने त्यस्ता पापीहरू यसरी बन्धनमा पर्दछन्, यसरी यमलोकको मार्गमा जान्छन्। त्यस कारणले गर्दा पिण्ड पानी लोप हुनुहुन्न भन्नुहुन्छ। त्यस कारणले अन्त्येष्टि कर्ममा जो अर्धदेही क्रियामा गरिनुपर्ने छ त्यसलाई गर्नुपर्दछ। यसरी बाँधिएर बडो कष्टले ती यमलोकमा जानु पर्दछ। हे गरुडजी, धर्मराजको नगरमा 4वटा ढोका छन्। ती नरकमा सम्पूर्ण रूपमा धर्मराजको यमराजको दिव्य नगरमा 4 पाटे परेको छ। यसको वर्णन अन्तिमौं दिनका अध्यायहरूमा गर्नुहुनेछ।
त्यो नगरको वर्णन पनि हुनेछ यहाँ। त्यो नगरको चारपाटे परेको नगरको 4वटा ढोकाहरू रहेका छन्। यो ढोकाको वर्णन भनेको सम्पूर्ण यो 2 अध्यायसम्म गरिएका वर्णन सम्पूर्ण रूपमा दक्षिण द्वारको मार्गको हो। त्यो बाटोको मात्र वर्णन हो। दक्षिणपट्टिको मार्गको वर्णनको विषयमा मैले तिमीलाई बताएँ। अब के सुन्न चाहन्छौ भनेर सोध्नुहुन्छ हे गरुडजी। अब के सुन्न चाहन्छौ?